नमस्कार सम्पूर्ण महानुभावहरूमा हाम्रो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु आजको भिडियोमा रहेर रह मैले अर्को एक कम्पनीले आइपिओ निष्कासनको अनुमति त पाइसकेको थियो र त्यसले आइपिओ निष्कासनको मिति पनि सार्वजनिक गरेको छ त्यो विषयसँग सम्बन्धित रहेर आजको भिडियोमा मैले सलफल गर्नेछु त्यो कम्पनीमा कति किता आवेदन दिने कति किता सर्वसाधारणको लागि आइपिओ लिएर आउँदैछ कति किताब त्यसले कर्मचारीको लागि छुट्याएको छ कति किताब त्यसले म्युचुअल फन्डको लागि छुट्याएको छ र हामीहरूले कहिलेसम्म आवेदन दिन दिन पाउँछौँ छिटोमा कहिलेसम्म दिन पाउँछौँ ढिलोमा कहिलेसम्म दिन पाउँछौँ त्यसको बिक्री प्रबन्ध कस्तो रहेको छ अनि क्रेडिट रेटिङले पर्दा गर्ने रेटिङ त्यसको कस्तो रहेको छ भन्ने त्यसबाट चाहिँ कम्पनीको वित्तीय अवस्था कस्तो छ त भन्ने विषय पनि केही न केही हदसम्म चाहिँ त्यसले डिटर्माइन गर्ने हुँदा यी विविध पक्षहरूमा आजको भिडियोमा रहेर रहे, मैले सल गर्नेछु तसर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू सर्वसाधारणको लागि आइपिओ निष्कासनको मिति सार्वजनिक गरेको कम्पनी हाइड्रो पावर सेक्टरको कम्पनी हो यस कम्पनी जुन कम्पनी रहेको छ ग्रिन भेन्चर्स लिमिटेड रहेको छ हो यही ग्रिन भेन्चर्स लिमिटेडले चैत्र आठ गतिदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ अनि कम्पनीले प्रति सेयर सय रुपियाँ अङ्कित दरमा अर्थात् अङ्कित मूल्यमा यसले एकतिस लाख पच्चिस हजार कित्ता साधारण सेयर निष्कासन गर्न लागेको हो निष्कासन गरिने कुल सेयर मध्ये तिन प्रतिशत अर्थात् तिरानब्बे हजार सात सय पचास किता सेयर कर्मचारीहरूका लागि सुरक्षित गरिएको छ भने पाँच प्रतिशत अर्थात् एक लाख छप्पन्न हजार दुई सय पचास किता सामूहिक लगानी कोषहरूका लागि बाँडफाँड छ अनि सर्वसाधारणलाई बाँकी अठाइस लाख पचहत्तर हजार किता सेयरका लागि आवेदन दिन सक्नेछन् अनि निष्कासन बन्द छिटोमा चैत्र एघार गते हुनेछ भने ढिलोमा चैत्र बाइस गतेसम्म हुनेछ र यसबाट के स्पष्ट हुन्छ भने आजभोलि आइपिओमा आवेदन दिने लगानीकर्ताको सङ्ख्या एकदमै उच्च भएको हुनाले ढिलोमा अर्थात् चैत्र बाइस गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिने मिति जाँदैन चैत्र आठ गते आइपिओ खुलेको छ भने चैत्र आठ गते नै यसको मागभन्दा केही प्रतिशत बढी आवेदन पर्छ त्यसैले गर्दा चैत्र बाइस गतेसम्म जाने आशा नै हामीहरूले गर्नु हुँदैन चैत्र एघार गतेसम्म त जानु नै पर्यो कम्पनीको नियम अनुसार कम्पनी नियम आइपिओ निष्कासन नियम यो जुन त्यो नियम नै रहेको छ प्रावधान अनुसार नै जानुपर्छ जबकि जति बेला आइपिओमा आवेदन मागे जति पर्यो त्यति बेला बन्द गर्ने भन्ने प्रावधान रहेको छैन त्यो प्रावधान यदि रह्यो भने चाहिँ सफ्टवेयरले नै काम गर्दैन सम्पूर्ण लगानीकर्ताहरू आइपिओ खोल्ने बित्तिकै सबै एकैपटक होमिने हुँदा काम गर्दैन त्यस्तो प्रावधान अनुसार काम हुँदैन त्यसैले गर्दा चैत्र एघार एगा, एघार गतेसम्म हामी सम्पूर्ण लगानीकर्ताहरूले आवेदन दिनुपर्ने हुन्छ आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण सिआसपा सदस्य बैंक तथा वित्तीय संस्थाहरूबाट आइपिओमा आवेदन दिन सकिनेछ अनि यस कम्पनीको बिक्री प्रबन्धकमा को छ त अथवा कसलाई नियुक्त गरेको छ त यसले बिक्री प्रबन्धकमा भन्दा निष्कासन यसले कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेडलाई नियुक्त गरेको छ लगानीकर्ताले कति कितासम्म आवेदन दिने त भन्ने अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ दिन आवेदन दिन चाहिँ यस कम्पनीमा दस कितादेखि न्यूनतम दस कित्ता दिनुपर्ने हुन्छ भने अधिकतम पचास हजार कित्ताका लागि आवेदन दिन त पाइन्छ तर महत्त्वपूर्ण पक्ष अथवा प्रश्न के छ भने यस कम्पनीमा हामीहरूलाई पर्ने चान्स कति छ चा, अनि दिने कति त आवेदन भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हुन जान्छ अनि करिब करिब तिस लाख किता यसले आइपिओ सर्वसाधारणको लागि निष्कासन गर्न लागेको हुनाले तिन लाखजनालाई सर्वसाधारण अथवा तिन लाख सर्वसाधारणलाई आइपिओ पर्ने हो तिन लाख सर्वसाधारणलाई आइपिओ पर्ने हो भनिसकेपछि हामी आवेदन दिने तिन लाख त हुँदैनौँ हामी आवेदन दिने त पच्चिसदेखि छब्बिस लाख हुन्छौँ हुँ। यसरी हेर्दा बाइसदेखि तेइस लाखसम्म लगानीकर्ताहरूको हात एक्काइसदेखि बाइस लाखसम्म लगानीकर्ताहरूको हात त खाली नै हुने गर्दछ यसबाट हामी के प्रष्ट हुन्छौँ हुँ। भने यस कम्पनीमा पनि हामीहरूले दस किताको लागि मात्र आवेदन दिए हुन्छ र दस किताब पनि सम्पूर्ण लगानीकर्ताहरूलाई पर्दैन दस किताब पनि चिट्ठाको भरमा नै पर्ने हो भन्ने कुराको हामी पहिला नै फाइनल हुँदा हुन्छ यस अर्थमा त्यसैले गर्दा हामी सम्पूर्ण लगानीकर्ताहरूले दस किताको लागि आवेदन दिनुपर्छ र दिन्छौँ पनि र केही लगानीकर्ताहरूले दस किताबभन्दा धेरै लगानीकर्ता धेरै आवेदन दिनुहुन्छ ती लगानीकर्ताहरूलाई लास्टमा केही किताब रहन्छ एक दुई किताब रहेको हुन्छ त्यो किताब आइपियू दस किताब परेका लगानीकर्ताहरूलाई बाँडफाँड हुनेछ अनि यस कम्पनीले गराएको यो जुन रेटिङमा कम्पनीलाई कम्पनीले कस्तो प्राप्त गरेको छ त रेटिङ भन्ने विषयमा पनि छलफल गरौँ आइपिओ निष्कासनका लागि गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर बी आइएस रेटिङ प्रदान गरेको छ यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ त्यति धेरै रिक्सवाला कम्पनी होइन र त्यति धेरै अब्बल कम्पनी पनि होइन हाइड्रो पावर सेक्टरका कम्पनीहरू सामान्यतया यही रेन्जमा नै रहेका हुन्छन् त्यही हिसाबले नै सम्पूर्ण कम्पनीहरूले आफ्नो दायित्व पुरा गरिरहेका हुन्छन् र यस कम्पनीमा हामीहरूले दस किताब आवेदन दिने भयौँ अनि आवेदन दिने समय पनि थाहा भयो अनि त्यसपछि आवेदन कहाँबाट दिने पनि थाहा भयो र अब बाँकी के रह्यो भने आवेदन आउने डेट भनेको चैत्र आठ गति हो त्यो डेटमा हामी सम्पूर्ण लगानीकर्ताहरूले आवेदन दिन पाउँछौँ र आवेदन दिनु होला सम्पूर्ण लगानीकर्ताहरूले यदि आइपिओ परेको छैन भने पनि आवेदन दिन नछोड्नु होला बरु सक्नुहुन्छ आफ्नो परिवारका सम्पूर्ण सदस्यको हितग्राही खाता बनाइदिनुहोस् र त्यसबाट आइपिओमा आवेदन दिनुहोस् त्यसरी आइपिओ पर्ने चान्स एकदमै हाई हुन्छ जसरी तपाईँ एकजना आइपिओ परिरहेको छैन तपाईँले त्यसरी पाँच सातजनाको डिमेट खाता यदि बनाउनुहुन्छ भने आइपिओ पर्ने चान्सलाई चाहिँ तपाईँहरूले बढाउन सक्नुहुन्छ त्यो सजेस्ट गर्न चाहे मैले र साथीहरू आजका लागि भिडियो यति नै रहेको छ र अर्को महत्त्वपूर्ण पक्ष के छ भने बजारमा कस्तो किसिमको हल्ला चलिरहेको छ भने कुन समयमा आवेदन दिँदा आइपिओ पर्छ त भन्ने लगानीकर्ताहरूको जिज्ञासाको विषय बनेको छ त्यसमा कुनै पनि सत्यता छैन कुनै पनि समयमा आइपिओमा आवेदन दिँदा आइपिओ पर्छ भन्ने जुन सत्यता हल्ला रहेको छ त्यसमा कुनै पनि सत्यता छैन त्यो सबै झुटो हो त्यो सबै भ्रामक हो त्यसैले गर्दा त्यस्तो झुटो भ्रामक कुराहरूको पछाडि नलाग्नुहोला जति बेला आवेदन दिए पनि एउटै नै हो र यति बेला नै दिँदा फिक्स पर्ने भन्ने चाहिँ हुँदैन त्यसैले गर्दा जति बेला जहिले जहाँबाट आवेदन दिए पनि एउटै हो त्यसैले गर्दा आवेदन दिन चाहिँ नछोड्नु होला र मैले त्यही भन्दै आजको भिडियोबाट म बिदा हुन चाहेँ अर्को भिडियोमा फेरि भेट्नु छु धन्यवाद साथीहरू